आज पार्टी निकट युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले ईपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने त्यो दबावलाई व्यवस्था गरिरहेको बताए। मन्त्री श्रेष्ठले ईपीएस प्रणाली पास गरेकाहरूलाई आफूले एक हप्ताभित्रै कोरिया पठाउन चाहेको बताए। उनले त्यसका लागि कोरियाली समकक्षीसँग फोन वार्ताको प्रयास भइरहेको बताए। असाध्यै सिन्सियर भएर लागेको छ। तपाईहरु पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्ली बिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुस् त यत्रो वर्षसम्म अब यो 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 मैले भने मसँग त एकदमै शब्द छैन के भाइहरु। मेरो हातमा हुन्छ भने त म त एक हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु के म। कुनै तपाईहरुलाई रोकेर या यो दाइनेमाया गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। यता पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाब दिएका थिए। लुम्बिनी प्रदेशकी भावना बस्नेतले तत्काल आफूहरूलाई कोरिया पठाउने आवश्यक व्यवस्था मिलाउन मन्त्री श्रेष्ठसँग आग्रह गरिन्। उनले कामदार छनौटमा पनि महिलाहरूमाथि विभेद हुने भन्दै त्यसको अन्त्य गर्न पनि सरकारको ध्यान आकर्षण गराइन्। म अहिलेसम्म नेपालमै छु भन्दाखेरि पनि म एकदमै पीडित छु, म पर्सनली भन्नुपर्दाखेरि। तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यत्तिकै मेरो साथीहरू 18 मा पनि इश्यू नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ महिलाको समस्या लिएर आएको छु र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस् कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिदिनु होला भन्ने हामीमा पुरा आशा गर्छु। बागमती प्रदेशका अनमोल भट्टवाईले कोभिड संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरे। उनले सरकारले आफ्ना नागरिकलाई प्रक्रिया पूरा गरेर पनि विदेश पठाउने काममा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरे। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन्, त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, ईपीएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुन सक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। भट्टराईले भीडको बीचमा कोभिड परीक्षण गर्नुको कुनै अर्थ नहुने बताए।